हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल FuziKuzi। तपाईहरुलाई मेरो युट्युब च्यानल FuziKuzi मा स्वागत छ। इफ यु आर न्यू हियर देन प्लिज कन्सिडर सब्सक्राइबिङ माई युट्युब च्यानल एन्ड अल्सो हिट द बेल आइकन फर गेटिङ द नोटिफिकेसन अफ द लेटेस्ट भिडियो। लेट्स मुभ स्ट्रेट इन्टु टुडे टपिक। In this video, we will learn one of the most important basic grammar structure. Place ni, verb ni, iku or kuru or khairu. These are movement verb. It is a N5 grammar pattern. यो भिडियोमा हामी एकदमै इम्पोर्टेन्ट बेसिक ग्रामर स्ट्रक्चर को बारेमा पढ्छौं। यो चाहिँ प्लेस नि, भर्ब नि, इकु अथवा कुरु अथवा खायरु भन्ने प्याटर्न हो। इकु, कुरु र खायरु चाहिँ मुभमेन्ट भर्बहरु हुन्। यो चाहिँ N5 ग्रामर अन्तर्गत पर्दछ। इट इज युज्ड व्हेन यु गो, कम अर रिटर्न समवेयर फर पर्टिकुलर पर्पज। यो प्याटर्न चाहिँ कुनै पनि कार्य गर्नको लागि यदि तपाई कुनै निश्चित ठाउँमा जानुहुन्छ, आउनुहुन्छ अथवा त्यो ठाउँमा फर्किनुहुन्छ भने यो स्ट्रक्चरको युज गरिन्छ। इक्जाम्पलहरु हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। नम्बर 1, लेट्स टेक 2 example. Depato ni ikimasu, which is indicating a place, and kudamono o khaimasu, which is indicating a purpose. Let's combine these two sentences in one. Depato ni kudamono o khai ni ikimasu. I will go to department store to buy fruits. It means the speaker is going to the department store for what purpose? To buy the fruits. यसको मतलब अगाडि हामी दुईटा सेन्टेन्स लिन्छौं। पहिलो सेन्टेन्स डेपातो नि इकिमास, यसले चाहिँ प्लेसलाई इन्डिकेट गरिरहेको छ। दोस्रो कुदामोनो खाइमास, यसले चाहिँ एउटा उद्देश्य अथवा पर्पसलाई इन्डिकेट गरिरहेको छ। जब हामी यो दुईटा सेन्टेन्सलाई एउटा बनाउँछौं तब डेपातो नि कुदामोनो खाइनि इकिमास हुन्छ। यसको मतलब म डिपार्टमेन्ट स्टोरमा फलफुल किन्न जान्छु। स्पिकर चाहिँ डिपार्टमेन्ट स्टोरमा कुन उद्देश्यले जान्छ अथवा के गर्न जान्छ भन्दाखेरि फलफुल किन्न जान्छ। त्यसैले यो प्याटर्न चाहिँ यदि कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा कुनै पनि उद्देश्य बोकेर जान्छ अथवा कुनै उद्देश्यका साथ जान्छ भनेपछि यो प्याटर्नको युज गरिन्छ। नम्बर 2, तोमोदाची नो उची नि इकिमासिता। इट इज इंडिकेटिंग अ प्लेस। देन asobi masita, it is indicating a purpose. When we join these two sentences in one, then it becomes tomodachi no uchi ni asobi ni ikimashita. I went to my friend's house to enjoy or play. The speaker gone to his friend's house for what purpose? For to play or to enjoy with his friend. यसको मतलब हामी पहिला फेरि दुईटा सेन्टेन्स लिन्छौं। तोमोदाची नो उची नि इकिमासिता, अर्को आसोबी मासिता। अब यो दुईटालाई एउटै बनाउँदा फेरि तोमोदाची नो उची नि आसोबी नि इकिमासिता भयो। यसको मतलब म साथीको घर रमाइलो गर्न अथवा खेल्न जान्छु। यसको मतलब स्पिकर चाहिँ साथीको घर कुन उद्देश्यले जान्छ अथवा के गर्न जान्छ त? रमाइलो गर्न जान्छ अथवा साथीसँग खेल्न जान्छ। नम्बर 3, राई गेचु नेपारुनी खायरिमास। It is indicating a place. खाजोकुनी आइमास, it is indicating a purpose. Let's join it as one. Then it become राई गेचु नेपारुनी खाजोकुनी आइनी खायरिमास. I return to Nepal to meet my family next month. The speaker will go to Nepal for what purpose? To meet with his family. यसमा पनि हामी दुईटा सेन्टेन्स लिन्छौं। राइगेछु नेपारुनी खायरिमास, अर्को चाहिँ खाजुकुनी आइमास। अब यो दुईटा सेन्टेन्सलाई एउटा बनाउँदा फेरि राइगेछु नेपारुनी खाजुकुनी आइनी खायरिमास। यसको मतलब स्पिकर चाहिँ नेपाल फर्कन्छ। किन फर्कन्छ त? के उद्देश्यको साथ फर्कन्छ अथवा के गर्न फर्कन्छ भन्दा फेरि फ्यामिलीलाई भेट्न फर्कन्छ। त्यही भएर अर्को महिना नेपाल फ्यामिलीलाई भेट्न फर्कन्छु अथवा फ्यामिलीलाई भेट्न जान्छु। नम्बर 4, एइगा खान्नी इकिमासिता। It is indicating a place. Eiga o mimashita. It is indicating a purpose.
Then it become eiga khanni eiga omini ikimasita. I went to movie theater to watch movie. The speaker went to movie theater for what purpose? To watch movie. सिनेमा हलमा फिल्म हेर्न गए. यसको मतलब स्पिकर सिनेमा हलमा किन गयो, के को लागि गयो अथवा कुन उद्देश्यले गयो? फिल्म हेर्न गयो. नम्बर 5 रेसु तोरा नि इकिमासिता. हिरु गोहानो ताबे मासिता. रेसु तोरा नि हिरु गोहानो ताबे नि इकिमासिता. I went to the restaurant to have a lunch. The speaker went to the restaurant for what purpose? To have a lunch. रेस्टुरेन्टमा लन्च खान गए. स्पिकर रेस्टुरेन्टमा किन गयो, के उद्देश्यले गयो, के को लागि गयो भन्दाखेरि लन्च खान गयो. नम्बर 6 खाइस्यानी इकिमास सिगोतो सिमास. खाइस्यानी सिगोतो सिनी इकिमास. I go to the company to work. The speaker went to the company. The speaker will go to the company for what purpose? To do the work. म कम्पनीमा काम गर्न जान्छु. स्पिकर कम्पनीमा किन जान्छ भन्दाखेरि काम गर्न जान्छ, काम गर्ने उद्देश्यले जान्छ. The last one, number 7 खाराओके नि इकिमासिता. उताओ उताइमासिता. Let's make it single. खाराओके नि उताओ उताइ नि इकिमासिता. I went to karaoke to sing. The speaker went to karaoke for what purpose? To sing. म karaoke गीत गाउनको लागि गए अथवा गीत गाउन गए. If you want to learn more grammar structures, vocabulary and basic sentences, then there are videos on the description box, and you can also check some videos on the I button. If you like this video and if it is helpful, then please give a like to this video and also subscribe my YouTube channel. See you in next video. Till then, matane.